सकुत्तै मिलकर्मी एक शेरका शिकार गर्नै सक्ता लेकिन एक शेर सकुत्ताका शिकार कर सक्ता है यहाँ त विराट भट्टले यति बेला नेपाली चलचित्र क्षेत्रमा यति धेरै हङ्गामा मचाएका छन् कि यति धेरै हङ्गामा मचाएका छन् कि नेपाली चलचित्र क्षेत्र नै थरथर कामन थालेको छ है असोजको चौबिस गतेबाट तीनवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए चलचित्र ज्वंसाब छक्का पन्जा पाँच र बाह्र गाउँ यी तिनवटै चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ दोस्रो हप्ता पार गरेर तेस्रो हप्तामा पाइला टेकेका आजको दिनसम्म आइपुग्दा चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए कुन चाहिँ चलचित्रहरूले बक्स अफिसमा धमाका मचाइरहेको छ त विशेष गरी कुन चाहिँ चलचित्र नम्बर वानमा छ त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ हामीसँग हुनुहुन्छ अमन ढकालज्यू यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सर सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा पाँचले कति कमायो त सर हिजोको दिनमा यसो भनिदिनुहोस् चलचित्र छक्का पन्जा पाँचले पनि बबाल आगो गर्यो भनेर भन्न मन लाग्थ्यो तर सोचे जस्तो आगो mm. चाहिँ बाल्न अलि सफल भएन जस ठिकै ठिकै भयो भनौँ नराम्रो भयो भन्न त मिल्दैन तर जस्तो धमाका पहिला भयो थियो नि त्यो पड्काइ एउटा थियो नि त्यो तुफान एउटा ल्याएको थियो नि त्यस्तो तुफान चाहिँ आएन हिजोको दिनमा जस्ट ठिक छिकै गऱ्यो भन्न सकिन्छ जो छका पन्जा पाँचले अहिले चाहिँ ठिक छिकै कलेक्सन चाहिँ गरिरहेको छ कति गरे त यसो हिजोको दिनमा छका पन्जा पाँचको बक्स अफिस कलेक्सन करिब करिब पचास लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ अब सो पनि एकदमै कम छ अब लगभग लगभग जति सो पाएको छ त्यहाँ हाउसफुल त चलिरहेको छ तर सो अलिक कम भएको कारणले गर्दा चाहिँ लगभग छका पन्जा पाँचको कलेक्सन सोचेअनुसार हुन सकेको छैन अलिक कम सो प्राप्त भएको छ सकाभन्दा पाँचलाई फेरि छकाभन्दा पाँचलाई कम सो प्राप्त भएको छ भन्नुको अर्थ यहाँ मैले राजनीति भएको छ यताउता भन्न खोजेको चाहिँ होइन है फेरि कतिपयले त्यस्तो अर्थमा पनि बुझ्छन् त्यस्तो चाहिँ होइन जस अब जुन क्रेज जुन फिल्मको बढी क्रेज छ त्यो फिल्मलाई बढी सो दिन्छ होइन अहिले छकाभन्दा पाँचको क्रेज अलिकति घट्यो सो अलिकति कम पायो बाह्र गाउँले बढी सो पायो किनभने क्रेज बढी देखेको छ त्यो अनुसारको कलेक्सनलाई हेर्ने हो भने छकाभन्दा पाँचको हिजो कलेक्सन पचास लाख भयो र टोटल बक्स अफिस कलेक्सन हेर्ने हो भने करिब करिब साढे उन्नाइस करोडदेखि बिस करोडसम्मको बक्स अफिस कलेक्सन टोटल गरेको छक्का पन्जा पाँचले हामीले जानकारी प्राप्त गरेका छौँ सर अनि सर यो अफिसियल बक्स अफिस कलेक्सन कहिले को आउला त अब अफिसियल बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्ने हो भने आज बेलुकासम्ममा आउन सक्ने सम्भावना प्रबल मात्रामा देखेको छ हुन त अफिसियल अब उहाँहरूको इच्छाको कुरा हो कहिले ल्याउने भन्ने कुरा तर आज बेलुकासम्म आउँछ कि भन्ने एउटा सम्भावना रहेको छ करिब करिब छक्का पन्जा पाँचको यही उन्नाइसदेखि बिस करोड बिचमा चाहिँ आउँछ कि भन्ने हाम्रो चाहिँ अनुमान हो हामीले प्राप्त गरेको अनुमानित डाटा अनुसार चाहिँ त्यसो भन्छ सर डाटाले सही हो सही हो हुन्छ चाँडोभन्दा चाँडो अफिसियल बक्स अफिस कलेक्सन आओस् र त्यो आइसकेपछि त्यसको बारेमा पनि हामीले भिडियो बनाएर तपाईँलाई जानकारी दिने नै छौँ यस अब चर्चा गरौँ चलचित्र साहबको ओके सर चलचित्र साहबले चाहिँ कति कमायो त सर चलचित्र ज्वाइसाप यानिक जितो नेपालले नेपाल हल्लाए भन्न मन लाग्थ्यो तर के गर्ने भन्न पाइनँ क्या सर नेपाल त हल्ला तर हल चाहिँ हल्लाए सर हल हल्ला हल चाहिँ हल्लाए तर त्यस्तै साह्रै एकदमै थरथर थरथर चाहिँ हल्लाउनु सकेनन् थरथर थरथर चाहिँ बाह्र गाउँले हल्लायो उनले चाहिँ हल्का हल्का यसो टुच्च टुच्छ मात्रै हल्ला होइन भन्नुको अर्थ उनले पनि ठिक ठिकै गरेँ भन्न खोजेको मैले है कति गरेँ त ज्वाइँ साहबले ज्वाइ साहबले पनि हिजोको दिनमा करिब करिब पन्ध्रदेखि बिस लाखको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ उनी त कस्तो छन् भने एउटै रेसमा दौडिरहेछन् कि उनलाई भनिन्छ लामो रेसको घोडा लामो रेस्को घोडा बन्न सकिन्छ ज्वाइसाबलाई पनि किनभने जहिले पनि पन्ध्र बिस पन्ध्र बिस होइन टाइपले गइरहेछन् हुन त पहिलो दस दिनको बेलामा त सबैले भनेका थिए एक डेढ करोडभन्दा बढी हुँदैन जवाइसापको भनेर तर सबैको सातो लग्यो कति कमाइदियो दस दिनमा है तिन करोड पच्चिस लाख कमाइदियो सब अनलाइन मिडियाहरूको डाटालाई फेल खुवाइदियो ज्वाइसाबले हो कि त सबलाई फेल खुवाइदियो अब के थाह यो दोस्रो हप्तामा पनि फेल खुवाउनु पनि सक्छ भन्न सकिन्न हामीले प्राप्त गरेको डाटाअनुसार पन्ध्र बिस लाख हिजो भयो भने लगभग लगभग चार करोड तिस लाखसम्मको कलेक्सन गरेको चाहिँ लगभग जानकारी प्राप्त भएको छ अब हेरौँ योभन्दा बढी भएको हुन पनि सक्छ भयोस् मेरो इच्छा त त्यो छ योभन्दा बढी होस् यो होइन तर हामीले प्राप्त गरेको डाटा अनुसार चार करोड लगभग तिस लाखसम्मको बक्स अफिस कलेक्सन टोटल भएको जानकारी प्राप्त भएको छ चा, जुन चाहिँ राम्रै भन्न सकिन्छ जियोस् जितु नेपालले नि हल्लाउन त हल्लाए तर अलिकति बिस्तारै टक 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 हल्लाए चाहिँ भन्न सकिन्छ के हल्लाए त खास हल हल्ला हल हल्ला अरू हल्लाको त अरू तेस जितु नेपालले जुन किसिमले अहिले धमाका मचाएर बक्स अफिसमा चलचित्र हिट भएको छ नि यसलाई चाहिँ हामीले चाहन्छौँ भन्न मिल्दैन है यो चाहन्छ पनि एकदमै धमाका हो जितु नेपालले पनि हङ्गामा मचाएका छन् भन्दा पनि फरक नपर्ला एकदमै हङ्गामा मचाएका छन् भनेर कुनै पनि हालतमा भन्दा चाहिँ फरक चाहिँ पर्ने अवस्था छैन अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको है हजुर बाह्र गाउँमा अहिलेको शेर अनि बब्बर शेरको धमाका कस्तो छ हिजोको दिनमा कतिको धमाका मचायो त यो फिल्मले बाह्र गाउँ बब्बर शेरको पनि धमाका बब्बरै छ भन्न सकिन्छ सर एकदमै बब्बर शेर अब बिराज भट्ट र समीर भट्टको जुन फिल्म बाह्र गाउँ छ यो अहिले यति चले कि यति चले कि समीर भट्टले पनि अहिले होइन सम्पूर्ण दर्शकहरूलाई चाहिँ हुन्छ नि भिडियो मार्फत धन्यवाद दिएका थिए भर्खर बिहान मैले हेर्दै थिएँ होइन उनले चाहिँ रुटिङ अफ नेपाल बन्दमा हालिरहेका थिए भिडियो होइन एकदमै थ्याङ्क यू सबै दर्शकहरूलाई भनेर भनेका थिए एकदमै राम्रो के होइन बल्ल चाहिँ एउटा मरदको जन्म भयो जस्तो टाइपको चाहिँ होइन मरद हिरो होइन एउटा लुक्सको हिसाबले अरू हुँदा नि उनको भोइस छ नि भोइस त्यो नै दमदार के ना। ना। उनको भोइस र यता अब अन्य हिरोहरूको हाम्रो नेपाली फिल्मको अन्य यङ सुपरस्टार छन् नि चक्लेटी हिरोहरू तिनीहरूको भोइसको कम्पेयर गर्ने हो भने कता बच्चा बोले आकाश जमिनकै फरक छ उनीहरूको भोइस बच्चा बोले जस्तो हुन्छ होइन हाम्रो यता हिरोहरूको चाहिँ समीर भट्ट बो बोल्दाखेरि टाइगर के बाघ बोले जस्तो हुने कि अनि फेरि एक्सन फिल्मको लागि चाहिन्छ फेरि घोक्रो भोक घो होइन दमदार भोकल अलिकति बजनदार छ फेरि होइन जिग्रा पनि चाहियो तिग्रा पनि चाहियो सबै चाहियो तर मुख्य मेन भनेको भोकल हो कि जस्तै हेरौँ न साउथ इन्डियातिर धनुषको के जिग्रा छ त नि त पिन्ताङ छ नि त होइन पुरा पडाक्कै गरेर भाँचिन् जस्तो चाहिँ ज्यान छ तर हेर् त कस्तो हान्छ गुन्डाहरूलाई एडेन्जर हान्छ गुन्डाहरूलाई होइन के कारण त भोइस हो नि त भोइस पावरफुल छ त्यो कारणले हो नि त होइन सबै हिरोको कहाँ बढी छ त नि यता साउथ इन्डिया साउथ इन्डियातिर अब एक हिसाबले कुरा गर्ने भने रजनीकान्तको के बढी छ भनेको रजनीकान्त बढी छ लाग्छ तपाईँलाई रजनीकान्तको लगभग हो नि सिकायो उस्तै भयो त तर रजनीकान्तको फाइट आएपछि यहाँ तालिने सिट यस्तो बच्छ किन डाइलग डेलिभरी र जुन भोकल छ त्यो बबाल छ हो मेन हो खास भोकल त भोकल मेन अब भगवान्ले पनि साथ दिएछन् है समीर भट्टलाई जस्तो पिताको छ नि भोकल विराज भट्टको पावरफुल भो भोइसले गर्दा चाहिँ उनी नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभएर यता चाहिँ भोजपुरी फिल्म इन्डस्ट्रीमा छाएका थिए होइन mm. त्यसै गरी अर्को शेर बब्बर शेर आए यता mm. mm. के अरे समीर भट्ट बाको भन्दा पनि खतरनाक उनको चाहिँ अझै कस्तो छ भने समीर भट्टको त मलाई अझै राम्रो के केलाएको भने उनको भोकल त पावरफुल छँदैछ वेटी छँदैछ एकदमै स्पष्ट पनि छ कि हो त्यो चाहिँ एकदमै मलाई मन परेको कि प्रोनाउन्सिएसन छ नि एक शब्दलाई उच्चारण उनले एकदमै स्पष्ट गर्छन् कि अनि नेचुरल तरिकाले स्पष्ट तरिकाले पावरफुल भोकल दिनु भनेको त धेरै बवाल कुरा हो कि हो किन नि त उनले इन्टरभ्यूमा पनि त भनेका थिए नि त होइन एउटा ठुलो ठुलो स्टारहरूको चाहिँ तपाईँले हेर्नुभयो भने एउटा हुन्छ नि एउटा हिस्ट्री क्रिएट गर्ने चाहिँ कलाकारहरूको हेर्नुभयो भने उनीहरूको सबैभन्दा राम्रो के हुन्छ भोकल चाहिँ no. सबैभन्दा बवाल no. हुन्छ कि त्यसले चाहिँ बढी खेल खेलेको हुन्छ एउटा कलाकार बवाल हुनुमा होइन तर यिनको चाहिँ सबै छ यार भोकलदेखि लिएर बडीको त बडी पनि भयो त्यसपछि ज्यान पनि भयो लुक्स पनि हिरो ह्यान्डसम्म अनि भोकल पनि भन्छ त उनी त यस्तो प्याक बन्यो कि अब ऋतिक रोशन टाइगर सरफ भन्दा नि भोगल भयो कि ऋतिक रोशन र टाइगर स्रफको बढी छ सबै सतर के छैन थाहा छ एउटा था चाहिँ छैन कि भोकल छैन कि ऋतिक रोशनको भोकल छ नि बच्चा जस्तो छ हल्कामा खासै दमदार अलिकति वजनदार छैन अनि टाइगर सरफको पनि हल्का केटकेटी जस्तै छ स्वर अलि अलि पावरफुल स्वर छैन कि तर यहाँ चाहिँ समीर भट्टको के छ पुरै साउथ इन्डियनको जो कलाकारहरूको वजनदार स्वर हुन्छ वजनदार त्यो कारणले गर्दा समीर भट्ट त हाम्रो लागि त एक हिसाबले हिराइ नै हुन् हुन्थ्यो हिरै हुने बबाल सुपरस्टार पाएको हो विराज भट्टले एकदमै ध्वन्दर सुपरस्टार चाहिँ बनाएर चाहिँ पुत्रलाई ल्याए एकदमै ठुलो कुरा हो अहिले त कमेन्ट पनि कतिपयले भन्छन् म पनि समीर भट्ट जस्तै छोरा चाहिँ जन्माउन पाए हुन्थ्यो भने चाहिँ मान्छेहरूले भनिदिएको पनि देखिएको छ बवाल हो एकदमै बवाल हो त्यो कारणले गर्दा पनि फिल्मले पनि बवाल गर्यो यो फिल्मले विशेष बवाल गर्नुको कारणै समीर भट्ट हो जस्तो चाहिँ मलाई लाग्छ हुन त विराज भट्टको पहिले एउटा क्रेज छ तर पनि एउटा नयाँ सुपरस्टार त्यो पनि अहिलेसम्म नेपालमा नदेखेको टाइपको देखेपछि चाहिँ दर्शक एकदमै उर्लेर गएको देखिएको छ र समीर भट्टलाई यति मन पराएका छन् कि यति मन पराएका छन् कि यो माया चाहिँ पुरै नेपालबाटै उर्लेर नि एउटा छारसरी आएको छ भन्न चाहिँ सकिन्छ सर अनि कमाई चाहिँ कति गरे त सर कमाईको विषयमा कुरा गर्यो भने हिजोको दिनमा सर बाह्र गाउँ चलचित्रले करिब करिब एक करोडदेखि डेढ करोडसम्मको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ है यसरी हेर्दा टोटल कलेक्सनलाई हेर्ने हो भने बाह्र गाउँ चलचित्रको करिब करिब एक्काइस करोड बराबरको बारा रहेको जानकारी प्राप्त भएको छ साढे बिसदेखि एक्काइससम्म भन्ने चाहिँ हामीले अनलाइन डाटा प्राप्त गरेका छौँ म्याक्सिमम् एक्काइससम्म भएको छ कि भन्ने हामीले डाटा प्राप्त गरेका छौँ दुई हप्ताको टोटल बक्स अफिस कलेक्सनमा अब सायद आज बेलुका अफिसियल बक्स अफिस कलेक्सन आउँछ होला हुन त डिस्ट्रिब्युटरले चाहिँ बाइस करोडको आँकडालाई पुरा गर्न सक्ने सम्भावना छ भनेर भन्नुभएको थियो अब आज बेलुका अफिसियल आएपछि अझै प्रष्ट होला यो पुरा भयो कि अथवा अलिकति कम भयो त्यो चाहिँ उहाँहरूले जानकारी दिएपछि थाहा होला तर हामीले प्राप्त गरेको डाटाअनुसार चाहिँ करिब करिब एक्काइस करोड बराबरको बक्स अफिस कलेक्सन भएको जानकारी प्राप्त भएको छ जुन अत्यन्तै बबाल हो एकदमै ठिक हो ठिक हो भनेपछि अब वानले यति धेरै धमाका चाहियो सर टुले कस्तो गरे त है बाह्र गाउँ पाठ टुल त सर आगो बाल्छ क्या आगो बाल्छ किनभने दुई हप्तामा एक्काइस करोड कमाउन सक्ने फिल्म अहिलेसम्म नेपालमा बनेको थिएँ पहिलो हो पहिलो पहिलो हो है अब यसले इतिहास रच्दैछ अब डोमेस्टिक कलेक्सनमा त यो त नम्बर वान बनि नै भयो अब पार्ट टूमा हामीले भने जस्तै उप्रेती राज समाल जस्ता धुरन्धर एक्सन स्टारहरूलाई कोलाब्रेसन गरेर होइन केमिओ राखेर चाहिँ बबाल गरियो भने चाहिँ सायद अझै बबाल हुनु पनि सक्छ पार्ट टू त्यो चाहिँ भन्न सकिन्छ तर पार्ट वानले नै एउटा एउटा झलको चाहिँ देखाइदियो कि फिल्म इन्डस्ट्रीको हाइप भनेको कस्तो हुनुपर्छ भन्ने कुराको एउटा झल्को एउटा उदाहरण चाहिँ देखाइदियो धेरै चलेपछि कसरी चल्न पर्छ भन्दाखेरि अब मान्छेले उदाहरण दिन्छन् बाह्र गाउँको अब अहिले यो तिनवटा चलचित्रहरूको जुन भिडन त भइरहेको छ नि होइन अब अहिलेको नम्बर वानमा चाहिँ को छ त नम्बर वान लगभग तिनवटा क्याटेगोरीमा छुट्याउँ हामीले बक्स अफिस कलेक्सनको हिसाबले पनि नम्बर वानमा छ बाह्र गाउँ किनभने छक्काभन्दा पाँचको लगभग पचास लाखको हाराहारीमा अब बक्स अफिस कलेक्सन हुन थालेको छ भने बाह्र गाउँको अझै पनि एक करोडभन्दा माथिको कलेक्सन भइरहेको छ बक्स अफिस कलेक्सनको हिसाबले पनि नम्बर वानमा छ बाह्र गाउँ त्यसपछि टोटल बक्स अफिस कलेक्सन टोटल बक्स अफिस कलेक्सनको हिसाबले पनि नम्बर वानमा छ बाह्र गाउँ नै किनभने लगभग छका पाँजा पाँचको टोटल बक्स अफिस कलेक्सन साढे उन्नाइस करोडदेखि बिस करोडसम्म भएको हुनसक्ने हामीले अनुमान प्राप्त गरेका छौँ भने mm. बाह्र गाउँको एक्काइस करोड बराबरको टोटल बक्स अफिस कलेक्सन भएको जानकारी प्राप्त भएको छ यो हिसाबले पनि नम्बर वान mm. त्यसपछि सो सो र दर्शकहरूको क्रेजलाई हेरौँ mm. सोको हिसाबले पनि अब धेरै हलमा त डबलै छ mm. बाह्र गाउँको सो छका पन्जा पाँचभन्दा पोखराकै हेम्पी टाउनमा हेर्नुभयो भने दुईवटा सो चाहिँ छका पान्जा पाँचले पाएको छ छ सयवटा सो चाहिँ बाह्र गाउँले पाएको छ अन्य हलमा पनि तपाईँले हेर्नुभयो भने एउटा दुइटा एउटा दुइटा सो बढी बाह्र गाउँले पाइरहेको अवस्था छ कता कता डबल पनि पाइरहेको छ होइन भनेपछि सोको हिसाबले पनि नम्बर वानमा छ र बोनसको रूपमा <laughs> क्रेज <laughs> दर्शकहरूको क्रेजको हिसाबले पनि पुरै हाउसफुल हाउसफुल हो टिकट पाउन गाह्रो हुने अवस्था अहिले बाह्र गाउँको मात्रै छ अरूको छैन <laughs> है भन्छ दर्शकको क्रेजको हिसाबले पनि बाह्र गाउँ नम्बर वानमा छ यसरी सबै क्याटागोरीमा ओभरअलमा हरेक चिजमा चाहिँ यी दुइटा फिल्मलाई चाहिँ ड्रइसाब र छक्का बजा पाँचलाई चाहिँ बाह्र गाउँले मजाले पसारेको छ भन्न मिल्छ एक नम्बरमा बब्बर बब्बरसेर भएर चाहिँ बाह्र गाउँ चलचित्र बसेको छ भन्न सकिन्छ सही हो एकदमै राम्रो हो अझै धेरै राम्रो गयो चलचित्र बाह्र गाउँले अनि अन्तिममा के भन्न चाहन्छु अन्तिममा मेरो सन्देश यो नेपाली चलचित्र माया गरौँ नेपाली चलचित्र सात सपोर्ट हो यसरी नै हामीले एउटा बाह्र गाउँ फिल्म आउनुभन्दा अगाडि होइन एक्सन फिल्मले पनि नेपालमा केही गर्नुपर्छ है तपाईँहरूको साथ सपोर्ट पायो भनेर हामीले भनिरहेको कुरा थियो होइन त्यो कुरा आज पुरा हुँदा सपना जस्तो लागेको छ कि एकदमै खुसी लागेको छ दर्शकहरूको साथ सपोर्ट देख्दा होइन विशेष गरी बाह्र गाउँलाई यसरी तपाईँहरूले सात सपोर्ट दिनुभयो यो चाहिँ अत्यन्त राम्रो कुरा हो हो नेपाली क्षेत्रलाई माया गरौँ नेपाली चलचित्र सात पोर्ट दिनुपर्छ यसरी नै ने हरेक नेपाली चलचित्रलाई साथ सपोर्ट दिनुपर्छ तपाईँहरू चाहिँ आज कुन चलचित्र हेर्न जाने सोच्दै हुनुहुन्छ अथवा कुन हेरेर आउनुभयो कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्नु होला तपाईँहरूलाई चाहिँ तिनवटा चलचित्रमध्ये कुन चलचित्र मन पऱ्यो त्यस विषय पनि कमेन्ट गरेर नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ त्यो दिनसम्मको लागि